नमस्कार, म बासु आचार्य मनोविश्लेषक। हामी फेरि प्रत्यक्ष प्रसारणमा आयौँ। हामी सधैँ लगभग बेलुका 8 बजे चाहिँ प्रत्यक्ष प्रसारणमा आउने योजनाका साथ हामी कोरोनाको यो जति असहज परिस्थिति छ त्यो परिस्थितिभरि चाहिँ हामी सकेसम्म बेलुका 8 बजे प्रत्यक्ष प्रसारणमा आएर तपाईहरुको मनको कुरा, मेरो मनको कुरा, मानसिक स्वास्थ्यका कुरा, मनोविज्ञानका कुरा बहस विश्लेषण गर्ने गरेका छौँ। त्यो छलफलमा चाहिँ लगभग आधी घण्टाको हुन्छ। हामी आधी घण्टादेखि 45 मिनटको, कहिलेकाहीँ 1 घण्टा पनि गएको हुन्छ। हामीले सधैँ एक-एकवटा टपिकमा छलफल गर्ने गर्छौँ, विशेषतः मानसिक स्वास्थ्यको विषयमा। आजको छलफलको विषय पनि हामीले अस्तिको दिन बेलुका यो सीबीटी को बारेमा केही बहस गरेर हामीले एउटा पार्ट टुङ्ग्यायौँ। त्यो एउटा पार्ट टुङ्ग्याउँदै गर्दाखेरि हामीले त्यो पुरै चाहिँ सकेनौँ। त्यो हामीले सीबीटी को पुरै क्लास सकेनौँ। हुँदै यो क्लास 6 महिनाको क्लास हो। म 2 दिन 3 दिनमा सक्ने ट्राई गर्दैछु। बसी बिहाल अलिकति सपोर्ट होस्, सबैलाई सहज परिस्थिति होस्, यो विषयमा केही जान्नुहोस्, सिक्नुहोस्, केही आइडिया होस् भन्ने उद्देश्यले मैले कग्निटिभ बिहेभियरल थेरापी, संज्ञानात्मक व्यवहारपरक चिकित्सा भन्ने टपिकमा छलफल गर्दैछौँ। अस्तिको म अलिकति दोहोऱ्याउँछु के छलफल भए। अस्तिको छलफलमा चाहिँ हामीले के भएमा थोरै दोहोऱ्याउँछु र अनि त्यसपछि बाँकी रहेको थप्छु। थोरै अस्ति भएका छलफलमा आजको छलफल चाहिँ सबैजनाले सेयर गरिदिनुहोस् है, किनभने यो आजको छलफल पनि सपोर्टिभै हुन्छ। यो छलफलले लगभग धेरैलाई सहयोग गर्छ। यो मानसिक स्वास्थ्य सम्बन्धी विषय हो। एक त मानसिक स्वास्थ्य भन्नेबित्तिकै अलिकति कम्फर्टेबल हुनको लागि सिक्न मजा आउँछ, जान्न मजा आउँछ। त्यही बिचमा अझै हामीले एकै मिनट है, हिजोको छलफलमा हामीले अस्तिको छलफलमा सबभन्दा पहिला परिस्थितिले अस्ति हेर्नुहुनेलाई चाहिँ यो सपोर्ट गर्छ। अहिले नभए यो पार्ट सकेपछि पछि पहिलो पार्ट हेर्दा पनि हुन्छ, त्यसले पनि फाइदा गर्छ। परिस्थितिले कुनै जुनसुकै सिचुएसनमा मान्छेको ध्यान केन्द्रित हुन्छ, पहिला ध्यान जान्छ त्यो आफूलाई जरुरी छ कि छैन भन्ने विषयमा। पहिला जरुरी छ कि छैन, आफ्नो मतलब विषय हो कि होइन, त्यसमा त्यो ध्यान पनि कुन प्रकारको ध्यान पनि आफ्ना प्रकारका हुन्छन्। कुन ध्यान त भनेको हामीले जानी दिएको ध्यान हो कि उसका बाध्यताका कारणले आफूले ध्यान दिनु परेको हो कि। हजुर एकै मिनट है, तिमीले तान्नेको हुन्थ्यो। ध्यान हो कि सबै विषयमा हामीले एटेन्सन हुन्छ। ध्यान गइसकेपछि हाम्रो के हुन्छ, हाम्रो इन्द्रियहरू सक्रिय हुन्छन्। त्यसपछि मस्तिष्कमा इन्फर्मेसन जान्छ, मस्तिष्कमा सूचना जान्छ। जस्तै चिया खाउँ भन्यो, चिया झ्याप्पसम्म त तातो झन् सट्ट निकाल्छौँ नि हामी चाहिँ। त्यो तातो छ है भनेर फिल भएपछि इन्फर्मेसन गएपछि निकाल है भनेको सूचना हो क्या। त्यो हरेक सूचना, प्रत्येक पाइले पछि सूचना, पोइन्टमा इन्फर्मेसन जान्छ मस्तिष्कमा हाम्रो जिन्दगीको। त्यस कारणले इन्फर्मेसनलाई चाहिँ हामीले यो इन्द्रियहरू सक्रिय भएपछि आउने एउटा इन्फर्मेसन हो। त्यसपछि धारणा भन्छ। धारणा भनेको निकाल्नुपर्छ, नत्र पोल्छ है, सिद्धिन्छ है भने जस्तै धारणा भन्छ। कसैको धारणा यथार्थपरक बन्छ, कसैको डिसफङ्सनल मनगणन्ती धारणा भन्छ, विरोधाभास प्रकृतिको धारणा भन्छ। त्यसपछि आजको छलफल सबैले सेयर गरिदिनुहोस् है, किनभने मैले सेयर गर्न ट्राई गरिरहेको छु। आजको छलफलले चाहिँ सबैजनालाई मानसिक स्वास्थ्यको विषयमा, मनोरोगको विषयमा, मानसिक पीडाहरूको व्यवस्थापनको विषयमा सपोर्ट होस् भन्ने उद्देश्यले यो तपाईहरुको सेयर चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले अलिकति अलि आइडिया भएन एकैछिन है। मानसिक पीडा एकै मिनट। मानसिक पीडाको विषयमा बहस गर्न, विश्लेषण गर्न हामी ट्राई गर्दैछौँ। मैले पर्सेप्सन, धारणा भन्छ। मैले यो अस्तिको छलफलबाट मैले हजुरलाई अलिकति दोहोऱ्याइदिएको मात्रै, यो त हामीले अस्ति डिस्कस गरिसकेका छौँ। पर्सेप्सनले नै हाम्रो विचार क्रिएट हुन्छ। कुरा, विचार, भनाइ, सोच, विचार, त्यसपछि
विचारपछि हाम्रो भावनामा प्रत्यक्ष असर पर्छ, सही असर या गलत असर जे परे पनि प्रत्यक्ष असर पर्छ। त्यसपछि फिजिकल सिम्पटम आउँछ, लक्षणहरू आउँछ, शारीरिक लक्षण आउँछ, शारीरिक लक्षण त्यसपछि व्यवहार हुन्छ। हामीले जे सोच्छौँ, जस्तै बाटोमा हिँड्ने बेलाको बाटोमा हिँडिराख्नु भएको छ, तपाईँको आफन्तले तपाईँलाई देख्यो तर वास्ता गरेन, त्यो परिस्थिति भयो, तपाईँको ध्यान गयो, त्यसपछि इन्द्रियहरू सक्रिय भए। कुन इन्द्रिय सक्रिय हुन्छ त्यो आधारमा हुन्छ। मस्तिष्कहरू मा इन्फर्मेसन गयो, सूचना गयो, त्यसपछि धारणा भन्यो, हो मलाई हेप्यो क्या हो, किन सोच्यो, किन यसले मलाई बोलेन, मलाई के गर्न खोज्यो यसले, मलाई पक्कै यसले नराम्रो मानिरहेछ कि नत्र किन बोलेन, यो बोल्नुपर्ने मान्छे बोलेन, यो भएन, मजा आएन भन्ने विचार आउँछ। किनभने उसको बेलामा मनगणन्ती धारणा बन्यो। विचार आएपछि विचार पनि डिसफङ्सनल भयो, भावना पनि खिन्न, उदास, फिजिकल सिम्पटम पनि ढुक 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 शरीर अथवा चिडचिडाट, गाह्रो, कसको के है, कसको छाती भारी। त्यसपछि व्यवहार पनि एक्लै, अब त्यो अरूसँग बोल्न जान मन लाग्दैन, किन त्यसले मलाई किन त्यस्तो व्यवहार गर्यो, मलाई कस्तो यस्तो गर्नु हुँदैन थियो, गलत गर्यो यसले, यस्तो मेरो जीवनमा भएन, मजा आएन भन्ने हुन्छ। अनि अर्को विचार आउँछ, ओहो मलाई माया गर्दैन नि क्या मान्छेले। फेरि भावना कस्तो उराट, त्यसपछि भारी, छाती भारी, व्यवहार पनि एक्लै बसौँ जस्तो। फेरि विचार अर्को थपिन्छ, म त यो संसारको बोझ हुँ कि क्या हो, गर्दै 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 गर्दा उसलाई त उठ्नु न बस्नु हुन्छ, तनाव हुन्छ, रुवाबासी हुन्छ। यो एउटा पक्ष हो। अर्को पक्ष सिचुएसन, त्यही सिचुएसन ध्यान गयो, यहाँ ध्यान गयो, उस्तै गरी इन्द्रियहरू सक्रिय भयो, मस्तिष्कमा इन्फर्मेसन गयो, पर्सेप्सन तयार भयो। के भन्छ यसलाई आज भोलेन, आज यसलाई के प्रब्लम पऱ्यो कि, यसले के सोच्यो, यसले के बुझ्यो, अथवा के हतारमा थियो कि, अथवा के आफै डिस्टर्ब भइरहेको थियो कि, अथवा मलाई देखेन कि, अथवा देखेर पनि किन बोल्ने, भोलि बोलाउँला, अथवा अहिले कामै छैन किन बोल्ने भनेर सोच्यो कि भन्ने विचार आउँछ। र त्यसलाई के गाह्रो परेछ क्या हो भन्ने विचार आयो। पर्सेप्सन बनेपछि भावना पनि शान्त हुन्छ, हामीलाई अलिकति उत्सुक चाहिँ हुन्छ है, फेरि के भन्छ यसलाई भनेर। फिजिकल सिम्पटम पनि गाह्रो हुँदैन, आरामै हुन्छ, हामीलाई के हुन्छ र। व्यवहार पनि त्यसलाई फोन गर्छौँ, बोलाउँछौँ, उता यता के भयो तिमीलाई भनिन्छ, अथवा अङ्कल किन बोल्नु न यार, के प्रब्लम छ क्या, मैले के हेल्प गर्नुपर्छ क्या भनिन्छ। होइन बाबु, अब तपाईँ नराम्रो नभएसम्म त उसले कहिल्यै नराम्रो गर्दै गर्दैन, भन्दैन, हे बाबु मैले देखिनँ यार भन्छ, अथवा ओहो म त हतारमा थिएँ, तिमीलाई के बोलाइहाल्नु र भनेर भन्छ, अथवा मलाई कस्तो गाह्रो छ आज, मुडै अफ छ भन्छ, के भन्छ। त्यसपछि अनि तपाईँलाई ओहो यसलाई सपोर्ट गर्ने अर्को विचार आउँछ, यसलाई मैले हेल्प गर्नुपर्छ कि क्या हो। अनि अर्को भावना पनि कस्तो राम्रो उत्सुक भावना आउँछ, एकदम सहज हुन्छ। फिजिकल सिम्पटम पनि कस्तो प्लेजर आउँछ, एकदम फ्रेस भए जस्तो हुन्छ मनमा, किनभने मैले सपोर्ट गर्न पाउँदा कति सजिलो हुन्छ। अनि व्यवहार पनि झन् राम्रो काम गरिन्छ। फेरि अर्को विचार आउँछ, ओहो म त कति रमाइलो, फेरि भावना, फेरि गर्दा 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 उसलाई यति आनन्द आउँछ, खुसी हुन्छ। एउटा मान्छे दुखी भयो, उसको सोचले उसलाई सजिलो भयो। हामीले यो विचारले फिजिकल सिम्पटमले विचारलाई, व्यवहारले भावनालाई, भावनाले व्यवहारलाई, व्यवहारले विचारलाई, विचारले व्यवहारलाई, व्यवहारले लक्षणलाई, शारीरिक लक्षणलाई, शारीरिक लक्षणले भावनालाई, भावनाले विचार, यसले अर्कालाई एकदमै डिसफङ्सनलको तडपाएर छोड्छ, एकले अर्कालाई असहज बनाइदिन्छ। जो यथार्थ फरक सोच्छ त्यसको एकले अर्कालाई सजिलो बनाइदिन्छ। यो परिस्थितिमा अनि आएका रिजल्टसम्म, यो रिजल्ट हो, यी दुईवटा रिजल्ट हो। यही सिचुएसनमा एउटा यो स्थितिमा पुग्छ, यही सिचुएसनमा एउटा यो स्थितिमा पुग्छ, एउटै परिस्थितिमा। त्यसकारण आजको यो विषयमा बहस गर्न, बुझ्न, व्याख्या गर्न हामीले अघिल्लो लगभग 1 घण्टा 10-15 मिनटको विचारमा बहस गरेका थियौँ। त्यसमा थोरै भावना नै टच गरेको थियौँ, भावनाका विषयमा नि बहस गऱ्यौँ। अब अहिले भावनालाई पनि अलिकति मैले छुटाएको थिएँ, किनभने छुटाएको भन्दा नि मैले त्यति नै आज यति गरौँ भनेर सकेको थियौँ। यही भावनामा अलिकति जाउँ। विचार भन्ने बित्तिकै आफ्नो मनमा उत्पन्न भएका विचार, कसैको फङ्सनल, कसैको डिसफङ्सनल, कसैको फङ्सनल, कसैको असहज विचार, कसैको नमिलेको विचार, कसैको मिलेको विचार, कसैको विचारले एकदमै गाह्रो परिस्थितिलाई नबुझी सोचेको सोचहरू, अर्को परिस्थिति जस्तो सुकै होस् त्यसमा विचार राम्रो गर्नुपर्छ है, यथार्थतामा बस्नुपर्छ है भनेको सोचहरू है। यी दुईटाको पक्षमा हामी बहस विश्लेषण गर्दैछौँ।
अब विचारमा हामीले के गर्यौँ त हिजो भने हाम्रो विचार गर्ने तरिका, हाम्रो विचार गर्ने भनाइ, हाम्रा कुरा, हामीलाई के आयो मनमा, घरङ रङ रङ उर्लेर आएका विचार, चाहे राम्रा चाहे नराम्रा विचारहरूमा अब यो विषयमा आज म धेरै डिस्कस गर्दैन, किन यो विषय अस्तिको भिडियोमा हेर्नु होला तपाईँले, यो सकेपछि हेर्न सक्नुहुन्छ। अब भावनामा जाउँ। भावना भनेको चाहिँ हामीले सोचिसकेपछि उत्पन्न भएको एउटा सिम्पटम हो। हामीले फङ्सनल सोच्यौँ भने भावना पनि सजिलो हुन्छ, डिसफङ्सनल सोच्यौँ भने इमोसन पनि दर्दपूर्ण हुन्छ, दुःखपूर्ण हुन्छ। विचारले नै हाम्रो भावना निर्धारण गर्छ। त्यो महसुस हो, हामीले महसुस गर्दा रियालिटीमा गरेका छौँ कि छैनौँ भन्ने हुन्छ। कतिपय महसुसहरू त्यत्तिका आएका हुन्छन्, त्यसका पछि लागेका छौँ कि छैनौँ भन्ने हुन्छ। हामीले गरेको महसुसले हामीलाई कसरी गिल्ट गर्न, एकदम पीडित बनाउन, विक्षिप्त बनाउन, खिन्न बनाउन, उदास बनाउन, उराट बनाउन सपोर्ट गरेको छ कि मजा आउन, खुसी हुन, उत्साह आउन, कस्तो जोस आउने, जागर आए जस्तो मनमा, है त्यो व्यवहारमा आउनुपर्छ। फेरि अन्तिम जागर चाहिँ मनमा विचार आएपछि, इमोसनल्ली सपोर्ट भएपछि अनि फिजिकल सिम्टममा अलिकति प्लेजर आउँछ र जागर उत्पन्न हुन्छ। त्यही कुरामा मनमा नहुने विचार आइसकेपछि यो इमोसनमा नि प्रब्लम आउँछ र फिजिकल सिम्टम आउँदै व्यवहारमा पनि अनि डिस्टर्ब गर्छ। मानसिक समस्या हुनलाई चाहिँ फेरि सोच र भावनाले मात्रै पर्याप्त हुँदैन। मानसिक समस्या हुनलाई व्यवहारदेखि नै पर्छ। व्यवहार नदेखिको मानसिक समस्यालाई मानसिक समस्या मान्न मिल्दैन। त्यसकारण तपाईँले के जोड दिनु, सबैजनाले जोड दिनुपर्ने कुरा भनेको मानसिक समस्या चाहिँ अन्तत्वगत व्यवहारमा परिणत भएर रिजल्ट निक्लिन थालेपछि मानसिक समस्या राम्रो रिजल्ट निक्लिन थाल्यो भने चाहिँ मानसिक समस्या मुक्त व्यक्ति भनिन्छ, है। रिजल्ट भनेको उसले विचार गरेर इमोसनली प्रब्लम आएर फिजिकल सिम्टम आउँदै व्यवहार तहस नहस हुनेलाई चाहिँ मनोपीडित भन्छ। हुने विचार आएर भावना शान्ति, फिजिकल सिम्टम सजिलो र व्यवहार पनि गतिलो गर्न थालेपछि, चाहे एन्जाइटीको केसमा बस, एन्जाइटी केसमा कस्तो, एन्जाइटी केसमा भनेको चाहिँ ल छाती भारी भयो भनेर अब हस्पिटल जानु चाहिँ व्यवहार भयो। छाती भाइ भएर एकचोटि जानलाई माफ ठिकै छ केही फेरि, तर गए गर्दा चाहिँ मनोपीडा भयो। त्यो चाहिँ फेरि त्यसले चाहिँ अब सक्दैन डिल गर्न, जहिले जानुपर्छ उसलाई। डिप्रेस हुने कारणले अब म गएँ सिद्धो, अब यो जिन्दगी छैन काम भनेर एक्लै बस्ने, कोठामा बस्ने, सुकुल लाउने, कोही नभेट्ने, अथवा उसले त सुसाइडको विचारहरू गर्ने, प्लानिङहरू गर्ने भने चाहिँ व्यवहारमा नै देखियो। उसले त सुसाइडको लागि योजना बनाएर अब डोरी नै किनेर ल्याइसकेको हुन्छ, त्यो व्यवहार हो। एउटा विचारका कारणले कसरी व्यवहारमा डिस्टर्ब गर्छ र त्यही विचारको कारणले कसरी व्यवहारमा सपोर्ट गर्छ भन्ने विषयमा हामी बहस गर्दैछौँ। मैले बारम्बार भन्छु, यसको पार्ट 1 अघिल्लो यही पोस्ट गरेको अघिल्लो भिडियोमा छ, तपाईँले हेर्न सक्नुहुन्छ युट्युब र फेसबुकमा। अब अर्को, अब हामीले कुनै पनि विषय विचारहरू गरिसकेपछि त्यो नहुने विचार गर्ने बित्तिकै यो इमोसनल्ली प्रब्लम आउँछ भनेर पहिला कन्फर्म हुने, आउँछ त्यो जस्तो सुकै नआओस् न, मलाई खिन्न नहोस् भन्यो भने नहुने सोचेपछि खिन्न हुन्छ। नहुने त नभनौँ, आफूले कम्फर्टेबल नहुने विचार, कुनै पनि विचार राइट या रङ त हुँदैन, त्यो त कसरी सोच्ने, कसरी लिने भन्ने हुन्छ। त्यसलाई हामीले भावनामा परिणत गर्छौँ। भावना चाहिँ कसैको एकदम खिन्न प्रकार गिल्ट फिल गरे जस्तो, जस्तै अब मैले अस्ति नै एउटा गल्ती गरेँ भन्यो, भावनामा खिन्न भइहाल्छ। अब गल्ती गरे होइन, त्यो के गल्ती हुन्थ्यो, त्यसलाई नि गल्ती मान्छ भन्यो भने सजिलो भइहाल्छ। कस्तो सजिलो भइहाल्छ, होइन गल्ती हो भने चाहिँ ओहो खिन्न भइहाल्छ। कहाँ हुन्छ सजिलो, हेर्नु त कसरी डिस्टर्ब गर्छ। त्यसले मलाई माया गर्छ होला, सजिलो भइगयो। गर्दैन होला त्यसले, फेरि गाह्रो भइगयो। गर्छ होला सजिलो, गर्दैन होला गाह्रो। फोन उठाए, गऱ्यो है, गऱ्यो, माया गऱ्यो, सजिलो। फोन उठाएन, त्यसले कहाँ गर्छ, त्यसले त मलाई छोडिसक्यो, गाह्रो। भनाइको मतलब हामीले हाम्रो विचार गर्ने तरिकाका आधारमा भावनामा हामीले परिणत गर्छौँ। त्यसकारणले हामीले इमोसनल्ली प्रब्लम आउने बित्तिकै हामीले बुझ्नु पर्यो कि यो चाहिँ विचारले उत्पन्न भएको एउटा रियाक्सन मात्रै हो, रियाक्ट गरे हो मेरो मनले, ममा आएको नहुने विचारका कारणले आएको रियाक्ट हो, प्रतिक्रिया मात्रै हो। यसलाई सबथोक मान्नै पाइँदैन भन्नुपर्छ। हामीले हुने विचार आएर भने चाहिँ हो ठिक छ, मेरो पक्षको हो त्यो इमोसन पनि कस्तो सजिलो। हामी संसारमा जहिले सजिलो हुनुपर्छ क्या, नियमले चाहिँ सजिलो हुनुपर्छ। सजिलो भएन भने अप्ठ्यारो हुन्छ, अप्ठ्यारो कसैले चाहेकै हुँदैन। त्यस कारण आजको छलफल सबैले सेयर गरिदिनु। आजको छलफलले सबैजनालाई आफ्नो मनको पीडाहरू व्यवस्थित गर्न, आफ्नो मनको कुराहरू मिलाउन, आफ्नो मनका विषयवस्तुहरूलाई एनालाइसिस गर्न सिकाउनलाई सपोर्ट होस्। त्यस कारणले भावनामा आउने बित्तिकै हामीले यो जस्तै कुनै पनि कुरामा चाहिँ कस्तो हुन्छ नि,
हामी परिस्थितिलाई चाहिँ बुझ्दै नबुझिकन आफ्नो आएको भावना आइसकेपछिको कुरालाई चाहिँ लिएर मात्रै तडप्या हुन्छौँ। मलाई कस्तो दिक्क लागेको किन त भन्ने कहिल्यै हुँदैन, जान्दैनौँ क्या हामी किन त दिक्क यो खिन्न, उराट, उदास, अनि कस्तो गाह्रो होइन, कस्तो डक्क सुन्ने, यो सबै भावना हुन्। यो भएको पछि बुझ्नु किन भयो त मलाई, यो भएको कारण के छ नि त, कारण पत्ता नलाइ मलाई यो हुन्छ किन हुन्छ, किन पनि क्वेसन आइछ तर रिजन चाहिँ कहीँ खोज्दैन उसले। कि जहिले रिजन खोज्दा ममा उत्पन्न भएको विचार नै हाबी गरेर हो है भन्न थालिसकेपछि फेरि विचार नगरिकन आएका इमोसनली प्रब्लम पनि हुन सक्छन्, त्यो थोरै हुन सक्छन्, त्यो हुन्छ है, त्यो चाहिँ हुँदैन भनिँदैन तर एकदम कम हुन्छ। जति विचारका कारणले भावनात्मक उथलपुथल हुन्छ त्यति विचारै नगरी भावनात्मक उथलपुथल पनि हुनसक्छ। कहिले काहीँ व्यवहारका कारणले सिधै भावना उथलपुथल हुन्छ, कहिले शारीरिक लक्षणका कारण भावना उथलपुथल हुन्छ। विचारका कारणले त हुन्छ व्यवहारले नि हुन्छ, फिजिकल सिम्पटमले हुन्छ, कहिले काहीँ त्यत्तिकै केही नगरी पनि हुन्छ। त्यसलाई सामान्य मान्नुपर्छ, अति गाह्रो भने त ट्रिटमेन्टको लागि जानु परिहाल्छ। अब भावना भनेको चाहिँ हामीले विचारको एउटा सूचक हो, विचार आइसकेपछि सूचना दिएको, राम्रो विचार गर्नेको भावना प्रफुल्लित हुन्छ, उत्साहित हुन्छ, उमङ्ग भरिएको हुन्छ, जोसले भरिएको हुन्छ, जागरले भरिएको हुन्छ, सजिलोले भरिएको हुन्छ, एकदम कम्फर्टेबल तरिकाले भरिएको हुन्छ। विचारमा मिस्टेक भयो अथवा विचार गर्न जान्ने नबुझेन भने त्यसले धेरै असहज परिस्थिति आउन सक्छ। त्यस कारण के बुझ्नु पर्यो भने मलाई गाह्रो भएर फिजिकल सिम्पटम आइसकेपछि म त त्यो होइन, मेरो त्यो भावना पो त, मेरो भावना अहिले होइन है, किनभने यो त मलाई मेरा वैचारिक पक्षले प्रब्लम ल्याएर अथवा बिना विचारले मलाई गाह्रो बनाएर इमोसनली प्रब्लम आएको भनेको मतलब के हो भने यो चाहिँ हुन्छ, यो हुन्छ, यसलाई मेरो व्यक्तिगत विषयवस्तु जोडेर तडपिन चाहिँ जरुरी छैन, किनभने म गाह्रो हुनु भनेको मलाई नै बेफाइदा हो। त्यसकारण भावनालाई जब चिन्न सक्यो भने त्यो भावना पनि चेन्ज गर्न सकिन्छ। जस्तै हाम्रो भावनात्मक पक्षहरू, हाम्रो खिन्न भएको कुरालाई खिन्न कसरी, मैले गलत सोचेर हो कि क्या हो भने चाहिँ होइन, यसलाई सही सोच दिने नि, अब उल्टाइदिने ठ्याक्कै, म भात खान्नलाई म भात खान्छु, अथवा त्यसलाई मलाई हेप्छलाई मलाई त्यसले हेप्ने आधार त खै भने देख्दिनँ, खै त खोज्ने नि, फेरि नदेखिकन फेरि आधारै देखाएको छैन तर जबरजस्ती देख्छु भनेर नि फेरि मिल्दैन, त्यसरी नि सकिँदैन, त्यो पनि क्षणिक हुन्छ। फेरि त्यस कारण त बुद्धि भन्ने हुन्छ, महत्त्वपूर्ण कुरा त यहाँ बुद्धि हुन्छ। के चाहिँ जोड्नुपर्छ भने हाम्रो दिमाग हेल्दी छ, त्यस कारण जे पाए त्यही सोच्न चाहिँ पाउँछ भनेर चाहिँ बुझ्नुपर्छ। फेरि हेल्दी दिमागले जे पाए त्यही पनि सोच्न पाउँछ, जे हो नि सोच्न पाउँछ, जस्तो नि सोच्न पाउँछ, नराम्रो नि सोच्न पाउँछ, राम्रो नि सोच्न पाउँछ, तर त्यसले यतै मिलाउने कि व्यवहारसम्म लाने भन्ने मात्रै हो। नहुने विचार झोकैले सोच्नुपर्छ, सोच्नै पर्छ, नराम्रो नहुने नमिलेको उल्टो विचार सोच्नुपर्छ, नसोच्ने भन्न नि हुँदैन, नसोचौँ भने नि हुँदैन, आइहाल्छ, तर त्यसलाई यतैतिर मिलाइदिनुपर्छ, यतै लगेर ठिक गरिदिनुपर्छ, नत्र व्यवहारमा पनि जान थाल्यो भने चाहिँ अनि अलिक असहज परिस्थिति हुन्छ, अलिक गाह्रो हुन्छ, अनि नमजा आउँछ र नरमाइलो हुन्छ। त्यस कारण जहिले बुझ्नुपर्ने कुरा विचारले भावनामा असर पार्छ, भावनामा असरपछि फिजिकल सिम्पटम स्फूर्त आउँछ। अघि म भावनाहरू सोध्छु, अब भावनात्मक रूपमा असहज भइसकेपछि गर्ने के त, भावनात्मक असहज भइसकेपछि हेर त तँलाई कति गाह्रो भएको है, इमोसनलमा नि प्रब्लम आए भन्ने। जस्तै बाहिर पानी पऱ्यो भने खोलो बग्यो त त्यहाँ भनेको मतलब अलिक ठुलै आयो त पानी, बग्यो नि भने जस्तै त्यहाँ गाडीले अलिकति पानी हिलो छ्याप्यो भने पानी छ्याप्यो त भने हामी हेर्छौँ नि, त्यस्तै गरी आफूमा आएको भावनामा पनि आएका सबै विषयहरू गाह्रो भयो, ठिक छ गाह्रो भइरहेको छ, मलाई कस्तो सजिलो भएको छैन भनेर अब्जर्भ गरिराख्नुपर्छ। त्यो तपाईँले त्यसलाई जिन्दगीसँग, भविष्यसँग, अब पास्टसँग, अब मेरो करियरसँग जोड्नै हुँदैन, यो त एउटा इमोसनल प्रब्लम मात्रै हो। यसलाई सबथोक मान्न थाल्यो भने त एकदमै मिल्दैन, जान्न सकिँदैन, असहज हुन्छ। त्यस कारणले यो भावना भनेको फिजिकल सिम्पटम र विचार बिचको एउटा पक्ष हो, टुक्र्याएर हेर्नुपर्छ हामीले। जहिले आफ्नो जिन्दगी हेर्दा एकैचोटि समग्र ढिकोमा हेऱ्यो भने त दुःख पाउँछ,
टुक्र्याएर हेरेर नमिलेका जिन्दगी चाहिँ मिलाउनतिर लाग्नुपर्छ, मिल्दै नमिल्ने छोडिदिनतिर लाग्नुपर्छ, कति पर्खाइदिन लाग्नुपर्छ, कति ठिक छ समय आयो मिलाउला नमिलाउला भन्नुपर्छ, कतिपय कुरा मिल्दैन लजाएर मेरो नमिल्न नि पाउँछ के हुँदैन भनिदिनुपर्छ। जिन्दगी टुक्रा टुक्रा गरेर हेरेपछि पो सजिलो हुन्छ। समग्रमा हेर्नु पर्यो भने त कसको लाइफ राम्रो छ, सबैको गाह्रो छ त है। भावनात्मक पक्ष भनेको चाहिँ हामीले भावना चाहिँ अब विचार मात्रै मनोरोग भन्न मिल्दैन, मनोपीडा भन्न मिल्दैन। इमोसनमा छिरिसकेपछि अनि अलिकति के पनि जोड दिनु पर्यो। अलिअलि एन्जाइटी त ठिकै छ नि, अलिअलि एन्जाइटी भएपछि न अलि प्रगति हुन्छ। अलिअलि पिर नभए, अलिअलि चिन्ता नभए, अलिअलि गाह्रो नभए त कसरी राम्रो हुन्छ र कसरी प्रगति हुन्छ र अलिकति च्यालेन्ज पनि त एक्सेप्ट गर्नुपर्छ नि भनेर पनि बुझ्नुपर्छ है भावनालाई। फेरि भावना त असहज हुने बित्तिकै सप्तोक सिद्धियो गयो अब भन्न पाइँदैन। अलिअलि खिन्न हुनु नि पर्छ, अलिअलि असहज हुनु नि पर्छ। खिन्न र रमाइलो न जिन्दगी हो भनेर बुझ्न नि पायो होइन। अनि अथवा यसैलाई डिल गरेर ठिक छ बिस्तारै मैले जान्ने रहेछु लाइफ चेन्ज गर्नलाई भन्न नि पायो। अथवा होइन म त सकिएँ, म त कुनै के हुनेवालै छैन, म त सिद्धि भन्न नि पायो, जे भन्न नि पायो। तर भनेपछि के हुन्छ चाहिँ बुझ्नु पर्यो। भने के भन्दा के हुन्छ, हुने कुरा गऱ्यो भने यो आनन्द मजा आउँछ। ड्रइङ बुझेको छ कि छैन, एकचोटि ड्रइङ बुझेको छ कि छैन तपाईँहरूले यसो म्यासेज गरिदिनु है। साउन्ड आएन, साउन्ड आएन गोपाल कार्की, मेरो फेरि छु भने साउन्ड आएन भन्नुहुन्छ। साउन्ड आएको छ कि छैन एकचोटि कमेन्ट गरिदिनु त, मेरो साउन्ड आएको छ कि छैन। कसैले एउटा दुईजनाले कमेन्ट गरिदिनु त हजुर। साउन्ड आएको छैन भन्नुहुन्छ, न उहाँको मोबाइलमा के प्रब्लम हो कि साउन्ड आएको छ कि छैन एकचोटि भनिदिनु पऱ्यो। अस्ति पनि साउन्ड आएन भन्नुभयो, फेरि सबै आएको छ अरे। एकचोटि साउन्ड आयो कि आएन प्लिज एकचोटि कमेन्ट गर्नु, दुई तिनजना को हुनुहुन्छ। आएको छ, ओके थ्याङ्क्स ल। म फेसबुकमा छ, फेसबुकमै हो। म आज युट्युबमा लाइभ छैन, युट्युबमा यो भिडियो पछि प्रसारण हुन्छ। साउन्ड आएको छ। अब भावनात्मक रूपमा अब फेरि भावना त्यत्तिकै आउने पनि होइन। माहौल नमिलेपछि भावनात्मक रूपमा उथलपुथल हुन्छ। आफ्नो सोचे जस्तो नभएपछि हुन्छ, सोचे जस्तो हुनैपर्छ, हुँदैन कहिलेकाहीँ। न अहिले लकडाउन छ, सोचे जस्तो छैन, भावनात्मक गाह्रो हुन पाउँछ। त्यसलाई त्यत्रो के नभए जस्तो मान्ने होइन, पाउँछ। भावनात्मक गाह्रो होस् केही फरक पर्दैन त्यसलाई। समय आएपछि फेरि सजिलो भइहाल्छ। समय आएपछि कम्फर्टेबल हुन्छ। अनि भावनात्मक रूपमा अलिकति असहज हुन थालेपछि या सहज हुन थालेपछि फिजिकल सिम्पटम आउँछ। किनभने मन र शरीर यी सबै एक अर्काका परिपूरक हुन्। तपाईँको मनमा गाह्रो छ, शरीरमा गाह्रो हुन्छ। तपाईँको शरीरमा गाह्रो छ, मनमा गाह्रो हुन्छ। कुनै रोग लागेपछि मन खिन्न, अशान्ति, बेचैन, घबराहट हुन्छ। कहिलेकाहीँ त्यति घबराहट भएपछि शरीर थकित, गलित, असहज परिस्थिति हुन्छ। त्यसकारण विचारले भावनात्मक रूपमा उथलपुथल ल्याएपछि शरीरमा गाह्रो हुन्छ, ढक्क, बेचैन, असहज, एकदम डिस्टर्ब फिल गर्छ, एकदम सहनै नसक्ने हुन्छ, विक्षिप्त हुन्छ, अलिअलि आत्तिन्छ। ल अनि त्यो पनि स्वाभाविकै मान्ने है। फेरि मान्न चाहिँ सबै कुरालाई स्वाभाविकै मान्दै जाने हो। साँच्चीकै गाह्रो भयो भने मात्रै असहज हुन्छ। अहिले कसरी गाह्रो हुन्छ म सिकाउँछु। हामीले कस्तो हुन्छ भने हामीले फिजिकल सिम्पटमलाई नबुझेर नै मानसिक समस्या धेरै बढाएका छन्। यो एउटा फिजिकल सिम्पटम नबुझेर हुन त, सिस्टमै नबुझेर हो हुन त। आजको छलफल कस्तो लागिरहेको छ तपाईँले एकदमै कमेन्ट गरिदिनु है। किनभने तपाईँको कमेन्टको आधारमा पनि मैले तपाईँहरूलाई नयाँ कुरा, सजिलो कुरा, नेगेटिभ थट आउन नदिन चाहिँ के गर्नुपर्छ। नेगेटिभ थट आउन नदिन के गर्नुपर्छ भन्दा नि अब भल नबग्न के गर्नुपर्छ। माथि एउटा कुलो आएको छ, त्यो मिलाउन के गर्नुपर्छ भने चाहिँ ट्याङ्की बनाउनुपर्छ, पाइप हाल्नुपर्छ, भोल्टु राख्नुपर्छ, अनि बिस्तारै आवश्यकता पर्यो भने मिलाउनुपर्छ भन्ने हो। आउनै नदिन त पाइँदैन, त्यो हुँदैन नि। आएको भेल कसरी रोक्न सकिन्छ र? त्यसलाई ट्याङ्की बनाउनुपर्छ। ट्याङ्की भनेको बौद्धिकताको ट्याङ्की। बुद्धि मिलाउनुपर्छ, मैले योलाई कसरी बुझ्ने, यो आएको विषय के हो, आएका हुन् केही छैन। मैले बारम्बार भन्छु 95% विचार त झुटा हुन्, 5% मात्रै सत्य हो। झुटा विचारको पछि लाग्ने कि नलाग्ने, झुटा भन्दा नि अननेसेसरी क्या, त्यो आवश्यकता नभएको विचार तपाईँका मेरा दुनियाँका आउँछन् भने तपाईँका नि आउँछन्, मेरा नि आउँछन्, सबैका आउँछन् होइन। भने अब त कसलाई प्राथमिकता दिने, के बुझ्ने, त्यसको व्यवहार कसरी बुझ्ने, मेरो व्यवहार कसरी बुझ्ने, मैले मलाई कसरी सोच्ने, मैले मेरो व्यवहारलाई कसरी सोच्ने, मैले अरूलाई कसरी सोच्ने, अनि अरूको व्यवहारलाई कसरी सोच्ने, मेरा दैनिकीलाई, सबै कुराहरू। यो तपाईँको क्वेसनको एन्सर चाहिँ के हो भने
एउटा विज्ञान के हो भने जस्तै भयो। विज्ञानका पनि फिजिक्स हुन्छन्, केमिस्ट्री हुन्छन्, बायोलोजी भयभरका कति हुन्छन् एउटा विज्ञान। त्यस कारण नेगेटिभलाई पोजिटिभ लान के गर्ने भनेको नै त्यो बुझ्नलाई अब बुझ्दै नबुझे कति छ त्यो मान्छेले, कति बुझ्या छ, कुन लेभलमा बुझ्या छ, उसको बौद्धिकता के छ, उसको स्टडी कस्तो छ, उसको अवस्था कस्तो छ, सबैलाई अध्ययन गरेर अनि बिस्तारै बिस्तारै उसको नबुझेका कुराहरू जानेर आफूले काउन्सलरले जानेर बिस्तारै उसलाई जज नगरिकन उसलाई माया गरेर साथ दिएर सपोर्ट गरेर आइडियाहरू सिकाउने, त्यही पनि उसैलाई परिमार्जित गरेर सिकाउने। हाम्रा बहस तर्क कम प्रयोग गरिदिएर उसैबाट फुराइदिएर त्यो सिकाउनु पर्छ, त्यो तरिका हुन्छ। अब यो चाहिँ लामो बहस हो र त्यही कुरा अनुसार नै अहिले म सिकाउँदैछु है। यो तपाईँले अघि मैले जुन क्वेसनको एन्सर खोज्दै हुन्थ्यो दुर्गा पोखरेल, र यो पनि त्यही हो, त्यसरी बुझ्नु। यो चाहिँ एकैचोटि ढिका हुँदैन, यो हो भने जस्तो नेगेटिभबाट सोच पोजिटिभ कसरी जाने यसरी भनेर यो मार्कर भने जस्तो हुँदैन। यो चाहिँ बहसको विषय हुन्छ, आफ्नो मनको, ज्ञानको, विवेकको, क्रोधको, चिन्ताको, रिसको, आफ्नो स्वभावको, अरूसँग बुझ्न सक्ने क्षमताको, आफ्नो व्यक्तित्वको, आफ्नो परिवारको स्थितिको, आफ्नो हुर्काइ बढाइ गरेको समाजको, संस्कृतिको, सभ्यताको, सबै आफ्नो मस्तिष्कको रसायनको, आफ्नो बायोलोजिकल फ्याक्टरहरू छ, आफ्नो जेनेटिक पक्षको आधारमा हुन्छ यो सबै कुरा तपाईँले क्वेसन सोध्नुभएको। अनि अर्को कुरा भनेको उसको सिकाइको, उसको भोगाइको आधारमा कसरी नेगेटिभबाट पोजिटिभ जाने भन्ने कुरा हुन्छ। यो धेरै लामो विषय सोध्नुभयो, मैले छोटकरीमा स्पिरिचुअल पावर आए जस्तो छ, शक्तिशाली हुम जस्तो लाग्छ। ठिक छ, अब तपाईँलाई लाग्छ, तपाईँलाई त लाग्छ, तर शक्तिशाली हुने आधार चाहिँ खै त, अनि के छ त पूजा तपाईँलाई, अनि आधार त के त तपाईँ लगाए मात्रै त छ नि अहिलेसम्म। आन्तरिक पुरै म त यहाँ माता हुँ जस्तो, म त संसार समाइदिन्छु जस्तो, खोइ त अहिलेसम्म केही सम्याउनु सकिया त अलिकति थोरै केही त सम्याउनु पऱ्यो, कहीँ यस कसैलाई आशीर्वाद दिएर त्यसलाई ठिक भगाउनु पऱ्यो। तपाईँ जो पावर आएको छ भन्दै हुनुहुन्छ, अथवा म तपाईँलाई लाग्ने मात्रै हो त्यो सबै। जुन हामीलाई बचपनामा लाग्थ्यो हामीले छोडिदिइसक्यौँ। म त भगवानै हुँ जस्तो लाग्थ्यो, कसैलाई यहाँबाट त्यहाँ पुल हाल्न सक्छु जस्तो लाग्थ्यो, कसैलाई उड्न सक्छु जस्तो लाग्थ्यो हामी बच्चामा क्या 5 वर्ष 6 वर्ष हुँदा। अनि पछि होइन रहेछ, रियालिटी अर्कै रहेछ भन्ने लाग्छ। त्यस कारण तपाईँको मस्तिष्कमा डोपामिन केमिकल बढेको कारणले तपाईँलाई यी भ्रमहरू पैदा हुन्। यो भ्रम नमानेसम्म तपाईँलाई लाग्दैमा केही हुँदैन, नत्र लाग्छ भने तपाईँ त्यो कुन पावर आएको छ त्यो पावर प्रयोग गरेर तपाईँले एउटा रिजल्ट निकाल्नु त, बरु दुर्घटना घट्ला, राम्रो रिजल्ट आउँदैन। यो त्यो टुक्रामा ढुक्का हुनु है पूजा। त्यस कारण तपाईँले अब के कुन सन्दर्भमा बोल्नुभएको छ, म रियालिटीमा कुनै पनि मान्छेलाई कुनै पनि शक्ति आउँदैन, त्यो कुनै पनि शक्ति आउँदैन। त्यो धामी कामेको पनि ट्रान्स एन्ड पोसेसन एउटा प्रब्लम हो। रोग त भन्न मिल्दैन, धामीहरूलाई रोग भनिदियो भने चित्त दुख्छ, त्यो एउटा प्रब्लम हो। त्यो चाहिँ हामी बचपनादेखि भएका सांस्कृतिक रूपमा, हामीले आध्यात्मिक रूपमा हामीले जानेका बुझेका कुराहरू चाहिँ स्वस्फूर्त आफ्नो शरीरमा प्रवेश गरेर अनि हामी चाहिँ अनेक गरेका हौँ। हामीलाई राम भगवान आउला, उता अफ्रिकातिरकालाई हुइस भगवान आउला, जिजस आउला क्रिस्चियनलाई, यता बुद्धलाई बुद्धै जाग्लान्, अल्लाहलाई के भन्छ के भन्छ मुस्लिमहरूलाई पुरै अल्लाह प्रवेश हुन्छन्, त्यो हुन्छन्। फेरि तपाईँलाई त्यो भगवान आउला, उसलाई ऊ भगवान, किनभने रोग हो, एक एकवटा टाँसेर बस्या हुन्छ। चाइनातिर एउटा आउला, उता आउँछ, त्यो सबैलाई आउँछ। यो साइन्स हो, यो मनोविज्ञान एउटा विज्ञान हो, जुन फ्याक्ट हो, यो प्रब्लम हो। त्यो तपाईँले अब कसरी बुझ्नुभएको छ तपाईँलाई म पछि यो विषयमा सिकाइदिन्छु। भोलि फोन गर्नु, अहिले अन्तिममा नम्बर दिन्छु नै। अब हामी फिजिकल सिम्टममा जान्छौँ। फिजिकल सिम्टममा शारीरिक लक्षण राम्रो कुरा हो, शारीरिक लक्षण आउनु पनि पर्छ, तर बारम्बार शारीरिक लक्षण आएर दुःख दियो भने चाहिँ त्यो चाहिँ एकचोटि टेस्ट गर्न पनि जानुपर्छ, केही भयो कि, तर पनि त्यहाँबाट केही छैन भने चाहिँ केही छैन भन्ने हो। अनि मलाई फेरि विचारको कारण भावनामा असर परेर आएको रहेछ है शारीरिक लक्षण। कहिलेकाहीँ विचारबाट सिधै आएको रहेछ, कहिले व्यवहारबाट सिधै आएको। कुनै व्यवहार बिग्रिने बित्तिकै शारीरिक लक्षण आइहाल्छ, कुनै भावना बिग्रिने बित्तिकै शारीरिक लक्षण आइहाल्छ, विचार बिग्रिने बित्तिकै शारीरिक लक्षण आइहाल्छ, व्यवहार सप्रिने बित्तिकै शारीरिक लक्षण ढक्क आनन्द आइहाल्छ, भावनात्मक प्लेजर आउने बित्तिकै ओह आनन्द, कस्तो सजिलो हुन्छ, कस्तो छुङ्ग उडे जस्तो हुन्छ, सजिलो क्या, कम्फर्टेबल। भनेपछि शारीरिक लक्षण पनि एउटा स्वाभाविक प्रक्रिया हो। वैचारिक पक्षका कारण आउने शरीरमा लक्षणहरू
ती सामान्य रोगका लक्षणहरू चाहिँ फेरि अन्य शारीरिक रोगका लक्षणका विषयमा मैले बहस गरेको छैन, त्यो चाहिँ होइन। एन्जाइटीको हकमा यो पनि होइन, गलत हो। शारीरिक लक्षण गलत हो। र सोमाटोफर्म हुन्छ एउटा, सोमाटोफर्म आफ्नो प्रकारका हुन्छन्। सोमाटोआइजेसन भन्ने हुन्छ एउटा कन्भर्सन डिसअर्डर हुन्छ, एउटा हाइपरकोन्डासिस हुन्छ, 4-5वटा छन्। यी कारणले चाहिँ हामीले शरीरमा केही भएको छैन तर पनि दुख्यो, गाह्रो भयो, आइया अथा गऱ्यो, सकियो भन्यो, डक्टरले हेर्नुहुन्छ केही देखिँदैन तर पनि उसको गाह्रो भएको भए हुन्छ। त्यस कारणले हामीलाई कसरी बुझ्ने भन्ने हुन्छ। या मैले अलिकति फिजिकल सिम्टममा जाँदैछु। फिजिकल सिम्टम ठिकै हो, तर भावनात्मक रूपमा उथलपुथल भएपछि आएको फिजिकल सिम्टम पनि ठिकै हो, तर यसलाई अचम्मै गाह्रो भएर फेरि व्यवहारमै अब चाहिँ सक्यो केही हुने। अघिको क्या फिजिकल सिम्टम थियो नि, अघि जस्तै मलाई बाटोमा हिँड्ने बेलामा आफन्तले देख्यो, विचार आयो, मलाई हेपे क्या हो, भावना खिन्न, फिजिकल सिम्टम गाह्रो। अब व्यवहार चाहिँ अब यसले के गर्छ त, घर फर्किन्छ कि नमस्कार गर्यो, नमस्कार फर्कान बोसले, अनि भावना खिन्न, फिजिकल सिम्टम आयो, व्यवहार ओहो अब टायर्ड हुन्छ कि त्यहाँ, अब म अफिस छोड्नुपर्छ कि मलाई अब निकाल्छन् कि भन्छ कि फेरि अब त मलाई निकाल्छन् भनेर अनि घरमा गएर रुवाबसी गर्न थर्डपट्टि थाल्छ कि, अनि यसो त ओहो म त औषधि खानुपर्छ कि क्या म छैन सक्दिनँ भन्छ कि है, के भन्छ। व्यवहारमा देखिनु पर्यो। एउटा मानसिक समस्या व्यवहारमा नदेखिसम्म मजाले केही स्पष्ट हुन सक्दैन है। मानसिक समस्या व्यवहारमा नदेखिसम्म, उसको विचार चाहिँ व्यवहारमा रिजल्ट नआएसम्म मानसिक समस्या मान्न मिल्दैन। त्यसकारण विचार र व्यवहारको तालमेल नै हाम्रो मन हो, हाम्रो मन नै हाम्रो जिन्दगी हो। हेर्नु त, विचार व्यवहार शरीर कुराको सिम्टम, शरीरको सिम्टम र अनि त्यसले गर्ने हरकत, त्यसले गर्ने एक्ट, त्यही नै हाम्रो जिन्दगी रहेछ, त्यही नै हाम्रो सपथोक रहेछ, त्यही नै हाम्रो बुझाइ रहेछ। यो दुनियाँमा सपथोकै मैसँग रहेछ त अनि म कहाँ जाने हो र खोज्न। रुवाबासी नि मैसँग रहेछ, खुसी पनि मैसँग रहेछ, खुसी हुने तरिका नि मैसँग रहेछ, दुःखी हुने तरिका नि मैसँग रहेछ भने म कहाँ दसतिर जाने र। मलाई बुझ्ने, मैले दुनियाँलाई बुझ्ने, अनि कुरो सक्यो। त्यही दुईटा बुझेपछि सबै मिलाउन नि सकिन्छ, सबै बिगार्न नि सकिन्छ, जे केही गर्न सकिन्छ। त्यस कारण अब के गर्ने भन्ने महत्त्वपूर्ण विषय हो। अब फिजिकल सिम्टमको हकमा चाहिँ अलिकति के जोड दिउँ भने, फिजिकल सिम्टम अब एन्जाइटीको केसमा आएको छ भने त्यो बुझ्नुहोस् कि त्यो फेक हो, त्यो गाह्रो भएको मात्रै। यो पनि मलाई मैले नहुने सोचेर भएको गाह्रो हो, यसलाई 10 थरीको टेस्ट गर्न जानु पर्दैन, कति पैसा सक्नु, लाखौँ सकिसकेँ, केही देखिँदैन, अनि तर गाह्रो हुन छोड्दैन भनेपछि कारणलाई व्यवस्थित गर्नतिर लागेर तपाईँ केही लक्षणहरू सक्नुहुन्छ। मैले बारम्बार भन्छु, कैँडा लाग्छ यहाँनिर, यहाँ मेरो भिडियो कहाँसम्म देखिन्छ, कैँडा लाग्छ, तल खुट्टामा घाउ लाग्यो भने यो भागमा कैँडा लाग्छ। एकछिनै म भिडियो हेरिहाल्छु, मैले कहाँसम्म देखिन्छ जोस् न। यो काग यहाँनिर यो खुट्टा र पेटको बिचमा जोइनमा कैँडा लाग्छ। कतिलाई थाहा छ, कतिलाई कैँडा थाहा छैन भने मम्मी बुवाहरूलाई सोध्नु के हो कैँडा भनेर, उहाँले भनिदिनुहुन्छ कैँडा लाग्छ के खुट्टामा घाउ भयो भने। तर हामी कैँडा मार्नतिर लाग्यो भने कहिले समाधान हुँदैन, कैँडा निर्मूल पनि हुँदैन। जब खुट्टा घाउ निर्मूल भएपछि कैँडा आफै हट्छ, त्यो केही गर्नै पर्दैन। त्यस कारणले हाम्रो कैँडा हो यिनीहरू, यी कैँडा भन्छन् यसलाई, यी कैँडा आएका हुन्। हाम्रो वैचारिक पक्ष, अझ वैचारिकलाई नै पर्सेप्सन भन्ने हुन्छ। म एक दिन पर्सेप्सनको विषयमा छुट्टै भिडियो बनाउँला, त्यो पर्सेप्सनलाई लामो छ। धारणा कसरी बन्छ, धारणा के हो, धारणा कति प्रकारका हुन्छन्, कुन धारणाले कुन सपोर्ट गर्छ, कुन धारणाले गर्दैन, सबै म पछि बिताउँला। अहिले म CBTमा फिजिकल सिम्टममा गइरहेको छु। अब हामीले के जोड दिउँ भने, हामीले जोड दिने फिजिकल सिम्टमलाई, एन्जाइटीवालाको फिजिकल सिम्टमलाई, डिप्रेसनवालाको फिजिकल सिम्टमलाई। ल, डिप्रेसन, दिक्क लाग्यो, जिन्दगी असहज लाग्यो, नमजा आयो, नरमाइलो, उसले गरेर व्यवहार मन परेन, मेरो जिन्दगी पनि उता असहज लाग्यो, कुरा आक्वाई गर्यो, भावना गाह्रो भएको छ, सक्दिनँ म, खिन्न उदास भएको छ। अनि फिजिकल सिम्टम ढक्क छाती, यो कहाँ, यो के छ होला यहाँ, के चाहिँ ढुङ्गा, मुटु माटी ढुङ्गा राखी हाँस्नु परेछ भनेको त्यो गीतको त्यो डिप्रेस मुड हो क्या, त्यो भावको मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने चाहिँ शान्ति छैन यहाँ।
र पनि मुखले देखाउनलाई मैले मुस्कुराउनु परेको छ भन्न खोजेको थियो। भने चाहिँ यहाँ भित्र भएको घरौँगो यो फिजिकल सिम्टम है। यो चाहिँ कसैलाई टाउको भारी, कसैलाई काँधमा गाह्रो, कसैलाई खुट्टा पैताला, कसैलाई यहाँ पोल्छ, कसैलाई भित्र ऐठन गर्छ, कसैलाई छटपट्टि हुन्छ, कसैलाई दिसावला पिसावला शरीरमा आएको लक्षण, कसैलाई दाँत दुख्छ, कसैलाई अब सोमाटोफर्म भएकाहरूलाई त एकैचोटि 8वटा ठाउँमा दुख्छ, 8 ठाउँमा दुख्छ, नङ पनि दुख्छ, यहाँ पनि दुख्छ, पैताला पनि दुख्छ, यता नि पोल्छ, यता नि बन्द पर्छ, आँखा नि दुख्छ, कानमा नि त्यस्तै फिजिकल सिम्टम है। डिप्रेसनको भन्नुमा फिजिकल सिम्टम त्यस्तो असहज परिस्थिति। अब अहिले भर्खर अहिलेको नानीले मलाई भन्नुभयो, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्थ्यो, मलाई यहाँ ऊर्जा र यहाँ के न म त पावर छ जस्तो लागेपछि जुरुङ आउँछ फिजिकल सिम्टम, उर्लेर आउँछ त्यो, यहाँ त अहिले केही गर्नु जस्तो हुन्छ, त्यो शरीरमा एउटा ऊर्जा आउँछ, त्यो फिजिकल सिम्टम है। त्यो उहाँमा पावर आयो भनेर फिजिकल सिम्टम, अथवा त्यो धामीको नै आउँछ, पुरै उत्साह उमङ्ग जोस आउँछ फिजिकल सिम्टम, त्यो कन्भर्सन प्रब्लम भएकोलाई। अर्को जस्तै चिन्ता गर्नेहरूलाई यो शरीरै उठाउनै सक्दैन, हातै त फत्रक्क गलेर म त एक त चिन्ता, त्यही माथि सिचुएसन पनि खराब भइरहेका, त्यही माथि शरीर गल्न थालेपछि त अनि उसले कहाँबाट उसको त अनुहारै त के हुन्छ होला, उसको मन के हुन्छ होला, उसको व्यवहार के हुन्छ होला। व्यवहारमा एकछिन भइ जान्छु। हामीले आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको छलफल कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गर्नु है। हुन्छ ग्यास्ट्राइटिक त झन् मजाले हुन्छ। एन्जाइटीको मित नै ग्यास्ट्राइटिक हो। मित एक हुन्छन्, मितिनी एक हुन्छन्। मित चाहिँ एन्जाइटी र ग्यास्ट्राइटिक बढ्दा एन्जाइटी बढ्छ, एन्जाइटी बढ्दा ग्यास्ट्राइटिक बढ्छ। जति ग्यास्ट्राइटिक निको बनाउनु खोजे पनि एन्जाइटीवालाको ग्यास्ट्राइटिक चाहिँ हत्तपत्त निको हुँदैन। ट्रिटमेन्ट डक्टरले गरिराख्नुहुन्छ, डक्टरै छक्क पर्नुहुन्छ, कति मान्छेले त केही भएको छैन, यसलाई के गाह्रो भएको भनेपछि अनि एकचोटि साइकेट्रिस्टकोमा जानु न त भनेपछि म कहाँ साइकेट्रिस्टकोमा जाने, म जस्तो मान्छे, मलाई त ग्यास्ट्राइटिक भएर आएको यहाँ, म साइकेट्रिस्ट जाने, म के हो र, म तिमीहरू कस्तो डक्टर हो भन्ने हुन्छ। तर उसले राम्रोसँग बुझ्या हुँदैन, किनभने ज्ञान नै सब थोक हो है। ज्ञान भन्ने चिज कति महत्त्वपूर्ण छ याद गर्नु है। अब फिजिकल सिम्टम बुझिहाल्नु है। फिजिकल सिम्टम भनेको चाहिँ व्यवहार सिधै पनि आउँछ, व्यवहारबाट, भावनाबाट नि आउँछ, विचारबाट नि आउँछ। प्रोसेसमा चाहिँ विचार हुँदै भावना हुँदै फिजिकल सिम्टम आउँछ। त्यो पनि यहाँदेखि परिस्थिति, ध्यान जान्छ, इन्द्रियहरू सक्रिय हुन्छ, मस्तिष्कमा इन्फर्मेसन जान्छ, त्यसपछि धारणा बन्छ, कसैको डिसफङ्सनल धारणा बन्छ, कसैको फङ्सनल धारणा बन्छ। फङ्सनल भनेको यथार्थपरक, डिसफङ्सनल भनेको विरोधाभास, मनगणन्ते आफ्नै तालको धारणा। यो चाहिँ जसरी सोच्नुपर्ने हो त्यसो, जे फ्याक्ट हो त्यसमा जान्छ यो चाहिँ। अब छाती भारी भएको छ, डक्टरले केही भएको छैन भने केही पनि भएर हिँड्छ भनिदिएपछि छाती भारी हुन नि छोड्छ। दिक्क लाग्छ, कस्तो असहज भएको छ, म सोच्न मेरो म्यानेज भएन, चाहे मस्तिष्कको फङ्सनले होस्, जे कारणले होस्, मेरो सोचले डिस्टर्ब गर्यो, यसलाई ट्रिटमेन्ट गरौँ नि त भने यसो उपचार गऱ्यो, ओखती खाइदियो, औषधि खायो अथवा काउन्सिलिङ गरिदियो, सजिलो हुँदो रहेछ। के मैले के सोचिरहेर यस्तै सोच्थेँ, म त कति समय भ्याएको भन्यो, केस सल्टिन्छ, आनन्द हुन्छ। हो कि अब छैन, सक्यो, कता जाउँ, के जाउँ, कता कसलाई भनौँ, कसलाई चितौँ, कसलाई कोपरौँ, कसलाई चिच्याउँ, कसलाई सुनाउँ, कोहीले सुन्दैनन्, सबै मलाई उल्लु बनाउँछन् भन्यो, पिर गर्यो, विक्षिप्त भन्यो भने व्यवहारिक रूपमा अनि डामाडोल हेर्नु है। फिजिकल सिम्टममा जाँदैछ है। भावना पनि हामी गयौँ, विचारमा हामीले अर्को भिडियोमा गएको थियौँ, तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नु। भावनात्मक रूपमा भनेको इमोसन, आफ्नो इमोसन, फिलिङ्स हुन्छ नि, त्यो सोचेपछि आउने एउटा प्रारूप, त्यो फिलिङ्स, कसैको खिन्न, कसैको मजा, कसैको हल्का खिन्न, कसैलाई हल्का मजा, त्यो आफ्नो फिलिङ हुन्छ। कसैले त पुरै अहिले काँक्रा आँफाला जस्तो, कसैलाई चाहिँ आहा कस्तो मजा आएको, लकडाउन पनि मजै छ, घरमा गयो नि मजै छ, सजिलो छ, वनमा गयो नि मजै छ, कम्फर्टेबल छ कि होइन, सक्यो अब के पनि छैन भन्ने छ है। त्यो चाहिँ गर्छ नि, दुख्न ढिला देखिन्छ, अलिक काला ढिका देखिन्छ, अनि झस्किन्छ, डर लागेको छ, पछाडि टाउकोदेखि गर्दनसम्म। यो विषयमा हामी अहिले छलफल गरौँ लामोहरू चाहिँ। अब फिजिकल सिम्टम है। फिजिकल सिम्टममा हामीले लगभग अब यो धेरै छ विषयवस्तु, आज म छोट्याउन ट्राई गर्दैछु। यो धेरै भाष छ क्या यो सिबिटी। आफ्नै फिजिकल सिम्टम, आफ्नै इमोसन, आफ्नो विचार, आफ्नै कुरा, आफ्नै भनाइ, आफ्नै व्यवहार, यो धेरै भाष छ।
त्यो मैले लकडाउन केसमा अलिकति सपोर्ट होस् भन्ने उद्देश्यले तपाईँलाई मैले ट्राई गरेको मात्रै हो। अब विचारमा हामीले 1 घन्टाको हिजो बहस गऱ्यौँ, यो 10 मिनटको अहिले बहस गऱ्यौँ, यो लगभग 5 मिनटको बहस गऱ्यौँ। अब व्यवहारमा जाउँ। अब व्यवहार संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा व्यवहार हो। चाहे उसले व्यवहार भनेको काम गर्ने व्यवहार मात्रै भन्न, त्यो पनि व्यवहार हो, जे केही व्यवहार हो है। विचारले अराएका या नअराएका हरेक कुरा अन्तिममा के रिजल्ट निक्लिन्छ त्यो चाहिँ व्यवहार हो। व्यवहार जस्तै दिगदारीपन हुनेको व्यवहार, एक्लै बस्नु, चुकुल्लाउनु, साथीसँग जान नसक्नु, नजानु, एन्जाइटी हुनेको व्यवहार, घरिघरि दौडेर हस्पिटल जानु, अर्को जिएडी हुनेको व्यवहार, विरक्त लाएर यसरी केही नगरी केही रिक्सै नलिने, तडपी मात्रै राख्ने व्यवहारै त्यो रिजल्ट। अनि रिजल्टभन्दा माथिको फिजिकल सिम्टमभन्दा तलको, त्यसरी बुझ्नु न। अनि अब स्किजोफेनियाको व्यवहार पुरै आयो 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 भन्दै दौडेर हिँड्नु, किनभने सिचुएसन आउँछ, कानमा आवाज आउँछ, विचार आउँछ, पक्कै त्यो केही षड्यन्त्र हुँदैछ भन्ने आउँछ, भावना गाह्रो छटपट्टि, अनि दौडिन थाल्छ आयो आयो भनेर, होइन है। किनभने उसले कानमा आवाज आएको छ, त्यो इन्टरनल साउन्ड भन्ने कसैले बुझ्दैन। त्यो चाहिँ मेरो डोपामिन बढेको कारणले मेरो कानमा म भित्र एउटा गुन्जिएको आवाज हो, जो चाहिँ साँच्चीकै जस्तो लागेको भन्ने उसलाई कहिले थाहा हुँदैन, त्यो मान्नै सक्दैन, मान्नै तयार हुँदैन है। त्यो चाहिँ त्यो याद गर्ने। अब गर्ने के त, व्यवहारको विषयमा अहिले बहस गर्दै जाउँला। अब विचारपछि मैले व्यवहार गर्नै पर्छ र भन्ने कन्सेप्ट चाहिँ सधैँ राख्नु मानसिक समस्या हुनेहरूले। जस्तै म अब केही गर्न सक्दिनँ भनेपछि म चुकुल्लाएर बस्नै पर्छ र, म बाहिर बसे हुँदैन, अलिकति म अलिकति ढोका बाहिर ऊ साथीसँग भेट्न मलाई नजा भनेपछि नजानी नै हो त। म नजानी त अब ल मैले नजा भन्यो, मनले विचारले भन्यो, भावना नि खिन्न भइसक्यो, फिजिकल सिम्टम गाह्रो भइसक्यो। अब व्यवहार के नजानी त नजानी भन्छ भने त्यसले गाह्रो बनाउँछ, फेरि गाह्रो भयो, नगएपछि त गाह्रो हुन्छ, किन साथी नभएपछि मान्छेलाई गाह्रो हुन्छ। अनि याद गर्नु, व्यवहार चाहिँ सही छ कि गलत छ नछुट्याएसम्म, जस्तै छाती भारी भयो, अब के अब हस्पिटल दौडिने त म, किनभने त हिजो नि गएँ, अस्ति नि गएँ, आज नि गएँ, दौडिने त म हस्पिटल। हेर्नु उत्साह, अघि नानीले भन्नु त मलाई त्यो भन्छ त्यो अध्यात्म के भन्छ त्यसलाई, एउटा आत्मा आयो भन्छ कि अब त्यो ल म आऊ तिमीहरू सबै म अब मिलाउँछु भन्ने त व्यवहार। अनि पत्याउँछ नि त सबैले, सबै के अब मूर्ख हुन थालिसके त, के भन्छ मूर्ख भइराखेको छ नि त। यत्रो बौद्धिकता आइसक्यो देशमा, समाजहरू परिवर्तन भइसक्यो, कस्ता राम्रो राम्रो कुराहरू आउन थाले मान्छेको मनमा, हरेकका पछि लाग्न छोडे मान्छे, नेताको पछि लागेर बस्थे, अहिले नेतालाई गाली गर्ने भइसके, ए हजुर भनेर धामीको पछि लाग्थ्यो, ए होइन रहेछ यो त कहाँ हुँदो रहेछ, अर्कै कुरोहरू चाहिँ धामी भन्ने त भन्ने थालिसक्यो। भने हामी व्यवहार कसरी गर्ने, व्यवहार है हामीले व्यवहार गर्दाखेरि जहिले के बुझ्नुपर्छ भने मैले विचार गरेको ठिक छ या ठिक छैन, त्यसपछि आका व्यवहारहरू। जस्तै अब बुढो छोड्छु, मन परेन, के छोड्ने त छोड्नै पर्ने हो त, त्यो फाइनलै हो त, अब छोड्नु पर्ने। भोलि मिल्नु छ भने ए मेरो विचार पनि त चेन्ज गरौँ नि त, जहिल्यै छोड्छु छोड्छु भनेको छ, भोलि मिलाएको छ भने चाहिँ त कमसेकम ए म त जहिले छोड्छु भनेर मिल्याएको छु हुन्छ, मैले व्यवहार पो चेन्ज गर्नुपर्छ कि क्या हो। सक्यो त यहीँ चेन्ज धारणै चेन्ज गर्नुपर्ने हो भने चाहिँ। तर पनि व्यवहारमै गइसकेपछि मैले हत्तपत्त व्यवहारमा रोक्न सकौँ न, ट्राई चाहिँ गरौँ न। व्यवहार है, व्यवहारमा जाँदैछु। के बुझ्ने भने व्यवहार गर्दै गर्दा, जस्तै अब डिप्रेसनको केसमा, डिप्रेसनको हकमा व्यवहार भनेको चाहिँ विचारले निर्धारण गरेको त्यो चाहिँ एक्ट, त्यो क्रिया, यो चाहिँ विचार, यो चाहिँ देखिने विषय, यो देखिँदैन, यो पनि देखिँदैन, यो अलिअलि देखिन्छ है, विचार देखिँदैन, भावना एकदमै कम देख्छ, त्यो पनि नजिककोले मात्रै देख्छ, उसलाई भावनात्मकमा गाह्रो भएको एकदमै कम है, त्यो पनि एकदमै बुझ्नेले मात्रै देख्छ। फिजिकल सिम्टम चाहिँ परिवारले सम्म देख्छ, यसलाई गाह्रो भइरहेछ जस्तो। अनि व्यवहार चाहिँ सबैले देख्छन्, जस्तै तपाईँ चुकुल्लाएर एक्लै घरमा बसेको सबैले देख्छन्, तपाईँ साथीहरूसँग घुम्न नगएको सबैले देख्छन्, एन्जाइटीवाला तपाईँ दौडा हस्पिटल गएको सबैले देख्छन्। त्यो चाहिँ देखिन्छ, त्यो चाहिँ स्पष्ट झल्किन्छ व्यवहार। व्यवहार चाहिँ मैले बारम्बार के जोड दिन्छु, मानसिक समस्या व्यवहारमा नदेखेसम्म मानसिक समस्या मानिँदैन। त्यो
त्यो चाहिँ यस्तै हो, चल्छ, यस्तै हो, विचार त हो, दिक्क लाग्ने। अब जब जस्तै कस्तो अब डिस्थाइमियाको व्यवहार, घिस्री भयो भने काम गर्छ, फेरि जानै मान्दैन। अब जस्तै कसको व्यवहार, डिलुजनको व्यवहार, तिमीहरू मलाई षड्यन्त्र गर्दैछौ ल व्यवहार देखायो उसले, विचार आएको थियो कहिले भनौँ त्यो व्यवहारले भनिदिएको, जबकि छक्क पर्छन् के भन्छ षड्यन्त्र, मेरो छोरालाई मैले षड्यन्त्र गर्नुपर्ने भन्छ, बुवा चाहिँ छोरो चाहिँ षड्यन्त्र गर्दैछ भनेको चाहिँ त विचारले भावनात्मक उथलपुथल परेर शरीरमा, अनि उसले व्यवहारमा देखायो। ओसिडीको व्यवहार, ओसिडीको चाहिँ व्यवहार भनेको अब नजाने, अब कुन चाहिँ ओसिडी छ, फोहोर छ, फोहोरको ओसिडी छ भने धोक्कोधोइ गर्ने, अब महिलाहरूलाई देख्दा डर लाग्ने ओसिडी छ भने केटीहरूसँग जान नसक्ने, बच्चाहरूलाई रेप गर्छ भने ओसिडी छ भने बच्चाबाट भाग्नुपर्ने, व्यवहार देखाउँछ, स्पष्ट देखाउँछ व्यवहारमा। त्यसकारण साइकाट्रिस्टले जहिले याद गर्नु, तपाईँको व्यवहार के गर्छ त उसले भनेपछि तपाईँहरूलाई उहाँ साइकाट्रिस्टले मजाले बुझाइदिन सक्नुहुन्छ। तपाईँलाई लाग्छ कहिलेकाहीँ साइकाट्रिस्टले किन मसँग धेर गफ नगरे होला, किन गफ गर्दैनन्, काउन्सलरहरू चाहिँ यति भरर बोल्छन्, साइकाट्रिस्ट त 2 मिनट 5 मिनट भन्छ, तपाईँको व्यवहारले देखाइहाल्छ क्या कुन सिम्टम छ, अनि के क्रिया प्रतिक्रिया छ। अनि अलिकति पऱ्यो भने अभिभावकले 2-4वटा क्वेसन सोध्नुहुन्छ, नभए तपाईँलाई नै क्वेसन सोध्नुहुन्छ, सुरुको दिन चाहिँ अलिक धेरै सोध्नुहुन्छ, किनभने डायग्नोस बनाउनको लागि तपाईँका केही कुराले काफी भइहाल्छ। अनि धेरै क्वेसन सोधेर चाहिँ औषधि केही दिन नौलो दिने होइन क्या, र औषधि ती नै म्यानेज गर्ने जति छन्, एन्टिसाइकोटिक मेडिसिनहरू, अब एन्टिडिप्रेसन मेडिसिनहरू, हिप्नोटिक मेडिसिनहरू, अब ट्र्याङ्कुलाइजरको केसहरू, अब अलि मुड स्टेबलाइजरहरू, त्यो उहाँहरूले जान्ने कुरा हुन्छ। साइकाट्रिस्टले त्यो उहाँहरूले बुझिहाल्नुहुन्छ, तपाईँलाई धेरै बहस गर्नै पर्दैन, उहाँलाई थाहा हुन्छ। त्यसकारण व्यवहारले देखाउँछ क्या उहाँले, किनभने चाहिँ व्यवहारमै झल्किसकेपछि कोही मनोपीडित बाहिर गएको हुन्छ। तर के चाहिँ हुन्छ भने मैले अस्ति जहिले भन्ने कुरा, डिप्रेसनवालालाई आफू डिप्रेस छु भनेर थाहा पाउन 5 वर्ष लाग्छ, जबकि 15 दिनमा कोही डिप्रेसन पीडित कन्फर्म हुन्छ यसलाई डिप्रेसन भयो भनेर। 15 दिनमै थाहा हुन्छ यो डिप्रेसनमा छ र यो अब सुखी हुन सक्दैन, खुसी हुन सक्दैन, नमजा हुन सक्दैन। तर उसै के हुन्छ, व्यवहारमै देखिसकेपछि पनि ऊ ट्रिटमेन्टमा जाँदैन। हेर्नु त कस्तो विडम्बना, किन? ज्ञानको कमीले। के ज्ञानको कमीले? म ट्रिटमेन्ट गएँ भने त मलाई पागल भन्छन्, म जस्तो नि मान्छे ट्रिटमेन्ट जाने हो, म त्यत्तिकै दुःखी भएको, परिस्थिति गाह्रो छ र पो दुःखी भएको त, मलाई त्यसले त्यस्तो भनेर पो दुःखी भएको त, जसले त्यस्तो भने पनि म दुःखी हुनु हुँदैन भन्ने उसलाई थाहा हुँदैन। अनि गर्दा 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 अनि बिग्रिन थालेपछि, उस्तै त डिभोर्स भएपछि, उस्तै त अब केही सिप नलाएपछि अन्तिममा करैले हो कि क्या हो भनेर जान्छ डिप्रेसनवाला। तैपनि 4 चोटि त्यो डक्टरको ढोकाबाट फर्काउँछ, म होइन जान्न, के सोच्ला त्यसले, मलाई के भन्ला, कसो भन्ला, हुँदैन होला, भन्ने हुन्छ। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले सेयर गरिदिनुहोस् है, किनभने यो विषय धेरै महत्त्वपूर्ण विषय हो। यो विषयमा हत्तपत्त कसैले बहस गर्दैन, हामीले ट्राई गरिराखेका छौँ। त्यस कारण हामीलाई पनि प्रोत्साहन स्वरूप भयो भने तपाईँले सेयर गरिदिनुहोस्, हामीलाई मजा आओस्, हामीलाई सजिलो होस्, किनभने सबैजनाले सुनेपछि चाहिँ हामीलाई चाहिँ शान्ति हुन्छ, आनन्द हुन्छ। तपाईँहरूले हो ठिक छ भनिदिएपछि, छैन भने चाहिँ छैन भनिदिएपछि, फेरि ठिक छैन, चित्त बुझेन, मिलेन अथवा भएन भनिदिएपछि पनि ठिक छ, सुध्रिन मौका पाउँछ, ठिक छ भने चाहिँ राम्रो गरिराखेको छु भन्ने हुन्छ। त्यस कारण तपाईँहरूको उत्साह, तपाईँको प्रेरणा बरु कमेन्ट गर्नु परेन, कमेन्ट प्रब्लम उनले मात्रै गर्दा भयो, सेयर चाहिँ सबैले गरिदिनुपर्छ। किनभने जति बढी सेयर गर्यो त्यति बढी सबैले थाहा पाउँछन्, र सबैले थाहा पाएको चाहिँ हामीलाई साँच्चैकै आनन्द हुन्छ। हाम्रो सम्पत्ति भनेकै तपाईँहरूको माया, अरू त के छ र, यस्तै त हो नि अब है। अर्को कुरा, अब व्यवहार हेर्नु है, व्यवहार जस्तै अब कस्तो परिस्थिति आयो, म केही गर्नुपर्छ, ध्यान गयो, इन्द्रिय सक्रिय मस्तिष्क सूचना आयो, धारणा भने गर्नुपर्छ, विचार अब के गर्नु, सुरु गरौँ, यो गरौँ, भावना, खुसी, उत्साह, उमङ्ग, व्यवहार टक्क गरिहाल्छ उसले, गरिगयो, अब सुरु गऱ्यो उसले। अनि त्यसपछि विचार आउँछ, म कति मजाको मान्छे, भावना फेरि गऱ्यो उसले। परिस्थिति आउँछ, जस्तै अब खानाकै कुरा पनि परिस्थिति आउँछ, धारणा भन्छ खानुपर्छ, विचार आउँछ, अब के खाने त आज, अनि भावना यो खाने भनेर व्यवहारमा देखाइगयो उसले स्पष्ट। झगडा केसमा पनि धारणा भन्छ मलाई हेपिएलले, विचार आउँछ यसमा भन्नुपर्छ कि क्या हो, यो भन्नु पऱ्यो, भावना नि भनौँ, अनि आउँछ भनौँ, त्यसलाई गाली गरौँ, व्यवहार चाहिँ अनि फ्याच भनिदिन्छ वाइफलाई। अनि फेरि विचार आउँछ, भनी, प्रतिक्रिया आयो भने उल्टो मुखमुखै लाग्ने, विचार आयो, फेरि भावना नि कर, अनि यता फेरि व्यवहार पनि हातै हालिदिइहाल्छ। व्यवहार है, माया गर्ने नि त्यही हो, परिस्थिति आयो, अब विचार आयो, वाइफलाई माया गर्नु पऱ्यो क्या,
अथवा श्रीमानको जाउँ, जहिले वाइफको के भन्नु, श्रीमानलाई माया गर्नु पऱ्यो, यिनलाई गाह्रो छ, लकडाउन छ, आर्थिक कुराले चटारो छ, भावना कस्तो माया लाग्छ, शरीर पनि अलिकति उसलाई सपोर्ट हुन्छ, अनि व्यवहारमा चाहिँ टेन्सन नल्याउ न है, म छु नि, म पनि त छु नि भन्ने हुन्छ। अनि बुढा कति खुसी हुन्छ, अनि अर्को विचार आउँछ, आहा कस्तो मजा मजा मजा, हेर्नु है दुनियाँ मनमा चिन्ता हुन्छ, अनि दिनमा 100 पटक आउँछ, अनि डकार हुन्छ नि, डकार आउँछ, टोयलेट जान मन लाग्छ, पिसाब आउँछ, कसैको विभिन्न चिजहरू आउने हुन्छ, आउँछ, कसैको ग्यास्ट्राइटिक आउँछ हुन्छ, कसैको यति ग्यास्ट्राइटिक बढ्छ यो चिन्ताले त ढ्याउका ढ्याउ यस्तो गाह्रो हुन्छ। त्यस कारण आजको छलफल कस्तो लागिरहेको छ तपाईँहरूले सबैले बुझ्नुहोस् है, कुरो बुझ्नुहोस् है। मलाई यो मलाई यसरी बहस गर्दाखेरि यो हुन्छ र त्यो हुन्छ त बरु म्यासेजमा भनिदिनु न, म्यासेजमा भन्ने हुन्छ। तपाईँहरूले यो विषयको छलफलको चाहिँ बहस उठाउनु न, त्यो चाहिँ एउटा असल सिक्ने मान्छे पनि हो, सिक्ने मान्छे नै असल हुनु पऱ्यो नि त। यो के विषय धारणाको, विचारको, भावनाको क्वेसन, फिजिकल सिम्टमबाट व्यवहारको त्यसो गर्ने क्या। यो प्रब्लम त नि उपचार गर्नुपर्छ, प्रब्लम त उपचार गरे भइगयो, ठिक भइहाल्छ, उपचार गर्दा ठिक हुन्छ यस्तो प्रब्लम हो। तर के चाहिँ हो भने यो नै विषयका बहसहरू गऱ्यो भने चाहिँ अनि मलाई पनि एन्सर दिन सजिलो हुन्छ है। त्यस कारण के बुझ्ने, जस्तै केही व्यवहार गर्नै पर्छ भन्ने, ल व्यवहार गर्नै पर्छ, मैले केही रियाक्ट देखाउनुपर्छ, प्रतिक्रिया दिनैपर्छ भन्नु अगाडि नै सिचुएसन त परिस्थिति आफैमा पनि दोषी हुन्छ कहिलेकाहीँ, किन म व्यवहारमै देखाउनु पर्छ र, अथवा यी जान्दिनन् पनि त किन मैले व्यवहारमै देखाउनु पर्छ र, मैले यस्तो विचार आइसके म पनि त रङ हुन्छु नि, किन मैले व्यवहार देखाउनु पर्छ र, अथवा फेरि देखाउनु पर्ने, ओहो देखाए व्यवहारमा कस्तो, जस्तै राम्रो काम गर्दैछ हुँदैन कि हैट व्यवहार गरिहाल व्यवहार भनेर फेरि फोर्स गरिहाल्ने आफ्नो विचारले, गरेपछि एक्सनमा नगएसम्म त अगाडि बढ्नै सक्दैनस् नि, एक्सनमा डराइ पनि जान्छ, अनि त्यसपछि प्रगति हुन्छ, फेरि आहा गर्दा भनेको मैले के जोड दिन खोज्या भने तपाईँ दुखी हुने कि तपाईँ खुसी हुने, तपाईको टाउकामा के छ, सही सोच छ कि गलत सोच छ भन्ने हो, त्यही हो आधार, अरू केही छैन। कसैको तपाईको टाउको भनेको मस्तिष्क भनेको सोच उत्पन्न गराउने फ्याक्टर, त्यसमा के छ त, तपाईको टाउकोमा सोच के छ त्यो आधारमा तपाईँ दुखी हुने कि तपाईँ खुसी हुने भन्ने हुन्छ। यो चाहिँ यसलाई टुक्र्याएर हेर्दाखेरि सिचुएसनलाई कसरी अगाडि बढ्छ र त्यसमा कसरी विचार क्रिएट हुन्छ, इमोसनमा कसरी प्रब्लम आउँछ, फिजिकल सिम्टम आउँछ, व्यवहार आउँछ, व्यवहार आएपछि विचार आउँछ, फेरि भावना, यो त घुम्या हुन्छ, फेरि घुम्या हुन्छ, यसरी घुम्या हुन्छ। उसलाई त त्यो खुसी हुनलाई त्यही सबै जतासुकै मजा आइरहेको छ, हेर्नु बाहिरतिर तपाईँको साथीसँगै, दुखी हुनलाई अब सक्यो मात्रै हुन्छ हरेक कुरामा। यसलाई भन्छ, मैले 2 पार्टमा बनाएँ, कग्निटिभ बिहेभियरल थेरापी, माथि देखिँदैन होला, CBT, कग्निटिभ बिहेभियरल थेरापी। कग्निसन भनेको संज्ञान विचार, बिहेभियरल भनेको व्यवहार, यसको तालमेल नै हाम्रो जिन्दगी हो। यसको विषयमा पनि भित्री पक्षहरू अब धेरै छन्। अब यसमा टुक्रामा जस्तै अब एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापी छ, आई मुभमेन्ट सम्बन्धी एउटा टेक्निक छ जुन PTSD को लागि सपोर्ट हुने, डायरी मेन्टेन गर्ने फ्याक्टरहरू छ, रिल्याक्स टेक्निकहरू छ, अथवा धेरै छन् है। CBT मा पनि अझै भित्री कुराहरू धेरै छन्। मैले चाहिँ एउटा प्रारूप बनाइदिएको, मोडल तयार गरिदिएको, यो मोडलमा बसेर विचार, भावना, शारीरिक लक्षण र व्यवहारको तालमेलमा बसेर आफूलाई तपाईँलाई खार्ने, तपाईँले तपाईँलाई मिलाउने, तपाईँले तपाईँलाई सजग गराउने, तपाईँले तपाईँलाई बुझाउने, कसैले तपाईँलाई बुझाइदिँदैन, बुझाउने भने काउन्सिलरले बुझाउने, त्यो पनि तपाईँ सबै तपाईँको नजिक हुनुहुन्न, सबै तपाईँको समीप हुनुहुन्न नि त। त्यस कारणले तपाईँले तपाईँलाई निखार्ने हो, तपाईँले तपाईँलाई अवेर गर्ने हो। जस्तो सुकै ल सिचुएसन के छ, आर्थिक कमजोरी छ, विचार के आउँछ, म त खत्तम, म त पैसा नै छैन, मेरो जिन्दगी त कति तहस नहस भयो भन्यो, भावना खिन्न, उदास, अनि व्यवहार चाहिँ कोही आफन्तसँग जान नि झ्याउ लाग्छ, के भन्ला भनेर। फेरि त्यही परिस्थितिमा छ, पैसा केही छैन, धाँदा जान्छ, विचार आउँछ, के मेरो पैसाको कारणले त्यसले मलाई माया गर्ने हो र, गर्दैन, त्यो त पैसाको मतलब गर्दैन भने चाहिँ किन नजाने, जाने गरेर व्यवहार पनि जान्छ। भनेको मतलब तपाईँ के सोच्नुहुन्छ आफ्नो बारेमा र अरूको बारेमा, र अरूले मलाई के सोच्लान् भन्नेको बारेमा, त्यही आधारमा तपाईँ खुसी हुने
दुखी हुने निर्धारण गर्छ। तपाईको सोचले भावनामा कस्तो असर पार्छ, फिजिकल सिम्पटममा कस्तो असर पार्छ र व्यवहारमा कस्तो असर पार्छ भनेर बुझ्नु र आफ्ना गलत विचारलाई सही विचारले विस्थापित गरिदिनु, आफ्नो पीडाहरू म्यानेज गर्नु, आफ्नो समस्याहरू पहिचान गर्नु, तपाईले आफ्नो दक्षताको विकास गर्नु चाहिँ तपाईहरु सोच परिवर्तन गर्ने एउटा आधार हो, माध्यम हो है। त्यसकारणले अहिले सोच र व्यवहार परिवर्तन गर्न सिकाइयो। अलिकति आफूले समस्या तपाई प्रब्लम अलिकति प्रकाश पार्न ट्राई गरियो। तपाईलाई खुसी हुनको लागि आधारहरू तपाईसँग रहेछ भन्ने प्रशस्त देखाइयो। समस्यालाई विभिन्न भागमा राख्नु पर्ने रहेछ भन्ने कुराहरू बुझाइयो। अनि एक आपसको कस्तो सम्बन्ध रहेछ त भनेर बुझाइयो। त्यसपछि अब असामान्य परिस्थितिबाट सामान्य बन्नतिर ट्राई कसरी गर्ने भन्ने विषयमा गरियो। धेरै विषयहरू छन्। आज म लगभग टुङ्ग्याउन ट्राई गर्दैछु, किनभने सीबीटी को एउटा च्याप्टर 2 दिन लाएर मैले एउटा सामान्य च्याप्टर सकेँ। यसका भित्री कुराहरू हामी सके, अब अरू छलफलमा नसके कुनै अर्को एपिसोडमा म दिन्छु। अब कमेन्ट अलिकति लिन ट्राई गर्दैछु। कमेन्टको लागि चाहिँ सास रोकिला जस्तो हुन्छ। ओके, सास रोकिलाको भिडियो हेर्नु है, त्यो एन्जाइटी पेनिक भएको केसको। रिस चाँडै उठ्छ, मलाई अति कन्ट्रोल गर्न सक्दैन। रिसको विषयमा नि त्यो थाइल्यान्डको एउटा भिडियो छ, त्यसले सपोर्ट गर्छ तपाईलाई रिस कसरी म्यानेज गर्ने भन्ने विषयमा। अर्को छ मलाई नि रिस चाँडै उठ्छ। रिसको विषयमा रिसका एकदम महत्त्वपूर्ण कुरा छन्। तपाईले नजानेर रिस उठायो, जानेपछि तपाईँ जतिको शान्त कोही पनि हुँदैन। आइडिया नम्बर हो, कोही जुनसुकै कुरामा नकारात्मक रेस्पोन्स दिन्छ यो होइन खतरा त्यो भन्नेलाई कसरी प्रतिक्रिया दिन्छ। कोही जुनसुकै कुरामा नकारात्मक रेस्पोन्स दिन्छ यो होइन। अब यो त उसले दिएका कुरा पनि त मनन गर्नु न, के भन्न खोजे हो। उसले भन्न खोजेकै त नबुझिकन तपाईले रेस्पोन्स मात्रै दिन ट्राई नगर्नु। कतै उसले भनेको सत्य नै हुनसक्छ, सत्य छैन भने यो आधारले तपाईले सत्य छैन भनेर बहस राम्रोसँग बहस गर्ने। तिमी बुझ्दैन, मलाई हेप्छौ, तिमी मलाई मान्छे गर्दैन भनेर हुँदैन। सोचेपछि के कति बेर सोचेँ एकरिएपछि कहाँ पुगिन्छ। ठिक छ ल, आजलाई म जाँदै आजको सीबीटी को दोस्रो च्याप्टर पनि क्लोज गर्छु। हाम्रो सोच्ने तरिकाले दुखी छौँ र हाम्रो सोच्ने तरिकाले सुखी छौँ भन्दै आजको छलफलबाट म बिदा माग्छु। जाँदै 9851177320 मेरो फोन नम्बर हो। 9851177320 त्यो फोन नम्बरमा तपाईहरु फोन गर्न सक्नुहुन्छ। क्लिनिकको नम्बर, हामी 3 कुनेमा हाम्रो क्लिनिक छ, मनोविश्लेषण केन्द्र नेपाल। हामी चाहिँ त्यहाँ प्र्याक्टिस गर्छौँ साइकोलोजिकल सपोर्ट गर्ने विषयहरू, साइकोथेरापी, काउन्सिलिङहरू। 014111877 छ। तपाईहरु भाइबर इमो मेसेन्जरमा मेरो 9851177320 र 9801077320 यी दुईटा नम्बरमा तपाईहरु जोडिन सक्नुहुन्छ भन्दै आजको छलफलबाट म बिदा माग्छु। नमस्कार, धन्यवाद।